मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका प्रवक्ता डाक्टर आभास लाभ। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद सुकुलजी तपाईँलाई। हजुर, जस्तै लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको 2 वर्षभन्दा बढी समयपछि आफ्नो केन्द्रीय समिति विस्तारित केन्द्रीय समिति सार्वजनिक गर्यो। खास गरी ढिलो आयो, तर ढिलो आए पनि धेरै असन्तुष्टिहरू व्यक्त भइरहेका छन्। कसरी हेर्दै हुनुहुन्छ? हेर्नुहोस्, आम दृष्टिकोणमा यो पार्टी नयाँ होला, तर पार्टीका नेताहरू धेरै पुराना हुनुहुन्छ। तिनका स्टेक होल्डर्सहरू पनि धेरै छन्। धेरै उनीमाथि आशा गर्ने, विश्वास गर्ने, उनीसँग जुडाव राख्ने पुराना मान्छेहरू थन्किएर राखेका थिए। अब त्यसमा के छ भने त्यो निश्चित रूपमा कुनै कमिटीको विस्तार हुँदा, कुनै समिति बनाइदा आकाङ्क्षाहरू, इच्छाहरू त हुन्छन्, आशाहरू हुन्छन्। त्यो आशाहरू सम्बोधन नगर्न सकिएका होलान्। तर मलाई विश्वास छ कि भए जति हामी असन्तुष्टहरूलाई सन्तुष्ट बनाउने, उनका हौसला बढाउने र आगामी दिनमा हाम्रा जुन कार्यहरू छन् त्यसमा पूर्ण रूपले सघाउने स्थितिमा हामी ल्याउँछौँ। हामी यही हप्ता हाम्रो कार्यकारिणीको कार्यसमितिको पदाधिकारीहरूको बैठक राखिरहेछौँ र छिट्टै हामी यसलाई अलिकति अझै विस्तार गर्छौँ, अलिकति अझै असन्तोषहरूलाई समेट्ने कोसिस गर्छौँ, असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कोसिस गर्छौँ। भनेपछि जुन असन्तुष्टिहरू सामाजिक सञ्जाल मार्फत जुन पोखिँदैछन्, ती असन्तुष्टिहरू उहाँहरूको सम्बोधन हुनेछ। मलाई आशा एवं विश्वास छ जुन जायज असन्तुष्टिहरू छन् त्यो यो हप्तामा हाम्रो बस्ने कार्यकारिणीको अथवा पदाधिकारीको जुन बैठक छ त्यसले सम्बोधन गर्ने कोसिस गर्छ। हामी विस्तार पनि गर्छौँ। अरू त्यसमा हामी मान्छे पदाधिकारीहरू पनि हामी विचार गरिरहेछौँ र ती असन्तुष्टिहरूलाई सम्बोधन गर्ने, जायज हुनुपर्ने असन्तुष्टिहरूलाई हामी सम्बोधन गर्नेछौँ। खास गरी लोकसभाको विधानमा कति सदस्य केन्द्रीय समिति हुने भनेको छ त? त्यो विधान संशोधनको क्रममै छ। अहिले हालमा पनि हामीले संशोधित गऱ्यौँ। हाम्रो के हुन्छ भने पार्टी जति बेला जुन प्रकारका विभीषिकाहरूसँग गुज्रिन्छ, सङ्कटहरूतिर बढ्छ, जुन सङ्कटहरू आउँदै गर्छ, त्यस हिसाबले हामी पार्टीको फर्मेटहरू, त्यो विधानहरूलाई हामीले उसलाई सन्तुलित बनाउने कोसिस गर्दछौँ। अझै पनि त्यो संशोधनकै क्रममा छ। हालमा पनि हामी केही संशोधनहरू गऱ्यौँ र मूल काम हाम्रो विधान होइन। विधान के को लागि बनाइएको छ त? हाम्रो पार्टीको स्वत्व के हो, त्यो सन्धानमा कुन प्रकारको विधान कति बेला सहुलियत दिन्छ, सजिलो बनाउँछ, त्यस हिसाबले हामी संविधान त हाम्रो उद्देश्यको लागि न हो, उद्देश्य पूर्तिको लागि। हाम्रो उद्देश्य के हो त? त्यो उद्देश्यमा जुन प्रकारको सङ्कट, जुन प्रकारका अवस्थाहरू, मोडहरू आउँदै जान्छन्, हामी संविधानलाई त्यस्तै सन्तुलित, त्यस्तै अनुकूल बनाउँदै जान्छौँ। र जुन अहिलेको संविधान छ त्यो पनि बिस्तारै दुनियाँमा कुनै पनि संविधान स्थायी हुँदैन। कुनै कन्ट्रीको होस्, कुनै पार्टीको होस्, कुनै संस्थाको होस्, त्यसमा समयअनुसार अथवा आवश्यकता अनुसार त्यसमा संशोधन र परिमार्जन हुँदै गर्छ। हामी पनि त्यही गर्छौँ। भनेपछि यो अहिलेको लागि 311 छ, यो अहिले अझै विस्तार हुन सक्छ। किन नहुने? आवश्यकता, उद्देश्य पूर्तिका लागि जुन आवश्यकता छ त्यो आवश्यकता अनुसार हामी त्यो गर्छौँ। तर अहिले नै जम्बो टोली छ। अब यसभन्दा कति जम्बो, जसरी कि अब पार्टी एउटा चुनावमा राष्ट्रिय पार्टी पनि बन्न सकेन। अब तपाईँहरू राष्ट्रिय पार्टी भन्नुहुन्छ, तर जनताले त म्यान्डेट दिएन। तपाईँले नै भर्खरै भन्नुभयो रामसिंहजी कि राष्ट्रिय पार्टी बन्न सकेन। तर एउटा कुरा म पहिले पनि फर्स्ट सेन्टेन्समा मैले निवेदन गरेँ कि यो पार्टी लोकसभालाई तपाईँ नहेर्नुहोस्। लोकसभाको आयु कति वर्षको पार्टी त्यो नहेर्नुहोस्। यसका जुन आदरणीय नेताहरू छन् नि, टावरिङ पर्सनालिटीहरू, उनलाई पनि ध्यान दिनुहोस्। उनीसँग वर्षौँदेखि जुडाव राखेका, आशा राखेका, काम गर्न तम्सिएका नेपालकै समकालीन नेतृत्व मध्येका नेताहरू हुनुहुन्छ। सबै नेताहरू छन्। यस्तो विशाल टावरिङ पर्सनालिटीहरूसँग त त्यति मान्छेको जुडाव पनि होला। र त्यो धेरै समयदेखि हामी विस्तार गर्न पाएका थिएनौँ। जति समय भयो मान्छे पनि थुप्रिँदै गयो नि त, थन्किँदै गयो नि। हामीलाई त त्यो मान्छेहरूको आशा, अभिलाषा, काम गर्ने ऊर्जालाई पनि सम्बोधन गर्नु थियो। त यो हाम्रो एक प्रकारको स्ट्र्याटेजी नै हो कि हामी मान्छेले अहिले असन्तुष्ट गर्ने बेला छैन।
अहिले धेरै विभीषिकाहरूसँग पार्टी तपाईँ नै भन्नुभयो राष्ट्रिय पार्टी बन्न सकेन। यो पनि एक प्रकारको हाम्रो लागि विभीषिका नै हो, एउटा सङ्कटै हो। ठिक, त यसलाई चाहिँ हामी धेरैभन्दा धेरै मान्छेलाई सम्बोधन गरेर जोड्यो भने त्यो ती मान्छेहरूका ऊर्जालाई हामी सदुपयोग गर्न सक्छौँ। ती सब मान्छे वर्षौँदेखि काम गरिरहेका, वर्षौँदेखि त्यो यस अभियानमा लागेका मान्छेहरू छन्। तिनलाई माइनस गर्न, असन्तुष्ट गर्ने हाम्रो अहिले अवस्था छैन। तिनी सबको इच्छा आकाङ्क्षा, काम गर्ने आकाङ्क्षा, इच्छा, ऊर्जालाई हामी सञ्चित गर्ने उद्देश्यले यो बनाएको हौँ। र तपाईँ यसलाई एउटा पार्टीको लाभको पद नहेर्नुहोस्। हाम्रो पार्टीभन्दा पनि हाम्रो सङ्गठन यो एउटा फोरम हो, एउटा मञ्च हो। त्यसमा तपाईँ शङ्खनाद सुन्ने कोसिस गर्नुहोस्, युद्धभूमिको दुन्दुभीको स्वर सुन्ने कोसिस गर्नुहोस्। हामी सङ्घर्षमा छौँ, हामी कोसिसमा छौँ कि हामी कसरी सङ्कटबाट हाम्रो जुन उद्देश्य छ, हाम्रो जुन इच्छा छन् कि हाम्रो मधेस यस्तो होस्, देश यस्तो होस्, त्यसमा जुन सङ्घर्ष छ त्यो सङ्घर्षको अक्षौणी सेना हो। यसमा जति सेना भए पनि कमै छ। हजुर, तर जसरी केन्द्रीय समिति जुन किसिमले बनाइएको छ, यसमा 16 जना महासचिव छन्, उपाध्यक्ष धेरै छन्, सहसचिव धेरै छन्। यति धेरै पद किन छुट्याइएको हो? सबैलाई अब लोसपाले यसो हेर्दा यसमा नेताहरूलाई खालि पद मात्रै चाहिन्छ, जुन जसले पाएन त्यसले विरोध गरिरहेका छन्। होइन, यो लोसपाको कुरा नभन्नुहोस्। यो कुनै पनि फर्मेट, कुनै पनि संस्थामा यदि त्यसको पदाधिकारीको चयन हुन्छ भने केही असन्तोषहरू हुनु त्यो स्वाभाविक र नेचुरल हो, प्राकृतिक हो। तर हामी त्यसलाई पनि सम्बोधन गर्ने कोसिस गर्छौँ। र तपाईँले भन्नुभयो कि धेरै धेरै पदाधिकारीहरू छन्, एउटै पदमा धेरैजना छन्, एउटै पदमा धेरै, त्यति लायक मान्छे हामीसँग थन्किएर राखेका थिए। धेरै समयदेखि हामीले विस्तार गर्न पाएनौँ नि त। मान्छेहरू ग्रो गर्दै गयो, जुडेका पुराना मान्छेहरू पनि हामीसँग छन्। ती मान्छेहरूको क्षमता हेर्दा हामी तुलनात्मक रूपले उसलाई चाहिँ डिस्क्रिमिनेट गर्न सकेनौँ। र अहिलेको अवस्थामा असन्तोषलाई बढाउने हाम्रो अवस्था छैन। हामी त बढीभन्दा बढी मान्छेलाई सन्तुष्ट गरेर आफूसँग राख्ने यस अवस्थामा छौँ। पार्टीको अवस्थामा आदरणीय अध्यक्षजीले लिनुभएको यो बेस्ट डिसिजन हो कि कम से कम जना असन्तुष्ट होस् र तिनलाई पनि हामी समेट्ने कोसिस गर्छौँ। आउँदैछ हाम्रो एक साताभित्रै हामी मिटिङ गरेर धेरै चिजहरूमा फेरि विचार गर्नेछौँ र धेरैजनाले असन्तुष्ट गर्ने हाम्रो अवस्था छैन। हामी धेरैभन्दा धेरै मान्छेलाई सन्तुष्ट गरेर यो अक्षौणी सेनामा सामेल गरेर हामी आफ्नो युद्धको लागि, आफ्नो सङ्घर्षको लागि ठुलो सेना तयार गरेका छौँ। हजुर, तर खास गरी लोसपाको यो केन्द्रीय समिति जुन सार्वजनिक भयो, जुन किसिमका आरोप छन् अहिले मिडियाहरूमा अथवा विभिन्न नेताहरूका पनि असन्तुष्टिहरू छन्, परिवारवादमा लिप्त भयो लोसपा, यीहरू यस्ता समाचारहरूले कसरी हेर्नुभयो त? अब हेर्नुहोस्, म त्यही भने परिवारवाद त भन्छन्, कुनै संस्थाको, कुनै इन्स्टिट्युसनको स्टेक होल्डरहरूको भूमिका पनि हेर्नुपर्छ। विगतदेखि अहिलेसम्मको जुन मान्छेहरूलाई इङ्गित गर्न खोजिएको होला, ती मान्छेहरूको भूमिका पार्टीप्रति, हाम्रो उद्देश्यप्रति कति समर्पित भूमिका रहेको छ। र आशा गर्छु, विश्वास राखेको छु कि आउने दिनमा पनि उनले पाएका पदहरू अनुकूल उहाँले डेलिभरी गर्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ। यसमा यो हाँसियाको चिज हो। यसलाई लाभको पद बुझ्ने मान्छेहरूले शिकायत गर्छ होला, उनीहरूको गुनासा छन् होला, जसले यसलाई लाभको पद बुझेछ। तर युद्धमा अगाडि सरेर, सङ्घर्षमा अगाडि सरेर टाउको दिने जुन सेक्रिफाइसको भावना हुन्छ, त्यो भावना यदि राखेका छन्, पार्टी भनेको लाभका पद बुझ्नुहुन्न नि। पार्टी भनेको काम गर्ने, सङ्घर्ष गर्ने चिज हो। सङ्घर्षमा त मेरा भाइ पनि अगाडि आओस्, छोरा पनि आओस्, यदि त्यो लायक छ भने, त्यसमा निष्ठा छ भने, त्यसको भूमिका छ भने, यस भूमिका, निष्ठा र उसको लायकपनलाई ध्यानमा राख्नुपर्छ। अरू चिजहरू त किनारको चिजहरू छ, होइन? र आउने समयमा ती असन्तुष्ट मस्तिष्कहरूलाई यो कुरा थाहा हुन्छ कि उनीहरूको भूमिका कति प्रखर छ र कति आवश्यक छ। र त्यसलाई त्यो परिवारसँग या मुखियासँग जोडेर हेर्नु एक प्रकारको मलाई लाग्छ कि उनको भूमिकालाई चाहिँ गरेर, भूमिकालाई चाहिँ साइडमा राखेर सोचेको यो भावना। हजुर, भनेपछि मानौ कोही अब नेताका आफन्तहरू परे भने परिवारकै सदस्य भएको कारण नभई उहाँहरूको योगदान छ पार्टीमा अथवा मधेसमा, देशमा, र अपेक्षित पनि छ। उनीहरूको जुन
एउटा क्षमता छ नि, सम्भावना छ, क्षमता छ, त्यो क्षमता र सम्भावनालाई अवमूल्यन गर्नु पनि एक प्रकारको भेदभाव हो। यो चाहे तपाईँले कुनै चिज बनाउनु भयो, तपाईँ उसलाई ओन गर्ने चिजलाई, कम्पनीलाई त ओन गरिन्छ, त्यसमा त त्यो फाइदाको चिज हो। पार्टी त अहिले हाम्रो सङ्घर्षमा छ, सङ्घर्षदेखि थियो, हाम्रो स्वत्वको सन्धान गर्नु पर्यो नि। हाम्रो जस्तो पार्टी हामी सङ्घर्षबाट सुरु भएछौँ, अझै पनि सङ्घर्षहरू छन्। पार्टी यो अवस्थामा छैन कि हामी सबैलाई लाभको पद दिउँ, उसलाई लाभ दिउँ। अहिले त जो पदमा छ उसलाई धेरै काम गर्नुपर्छ र सम्भाव्य मान्छेहरूलाई, सम्भावनायुक्त मान्छेहरूलाई हामी राख्छौँ। विगतको भूमिका, विगतको कार्यविधिहरू हेर्दा जुन मान्छेलाई सम्भावनायुक्त देखियो, जुन मान्छेलाई काम गर्न सक्ने मान्छे देखियो, जुन मान्छेको विगतको भूमिका प्रभावकारी छ, त्यो सब हामी फर्स्ट टाइममा हामीले एनलिस्टेड गऱ्यौँ। त्यसमा सम्बन्धलाई हामी मतलब राखेनौँ र राख्ने पनि कसैले पनि नराख्नु म सोच्छु। किनभने यो फाइदाको लागि, फाइदाको पोस्ट होइन। यसमा कुनै राज्य मन्त्रीसँग सुविधा, गाडी अथवा कुनै पैसा अथवा केही त्यस्तो अवस्था छैन। हाम्रो पार्टी सङ्घर्षको लागि हो, याद गर्नुहोस्। हामी अहिले रणभूमिमा छौँ, युद्धभूमिमा छौँ। यसमा अब त्यो बृहद रथ होस् कि हाम्रो ध्रुपद होस् कि अश्वत्थामा होस्, सब घाँटी कटाउनेले आएछ। यस हिसाबले हेरौँ, जसले पार्टीले लाभको बस जस्तो हेर्छ उसले भन्छ आफ्नो मान्छेलाई राख्यो। तर सङ्घर्षमा त आफ्नो मान्छेलाई पनि होमिनु एउटा सेक्रिफाइस हो नि। यसमा कुनै दुई मत छ कि हामी अहिले लाभको अवस्थामा छैनौँ? तपाईँले नै भन्नुभयो राष्ट्रिय पार्टी छैन, 4वटा सांसद छन्। अहिले हामी कुन लाभ दिन सक्छौँ, कहाँ स्थापित गर्न सक्छौँ, के गर्न सक्छौँ? यो पद त सङ्घर्षको लागि पद हो। सङ्घर्षमा आफ्नो मान्छेले होमिनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। हजुर, तर कतिपय नेताहरू जो असन्तुष्टिहरू व्यक्त गर्नुभएको छ विभिन्न माध्यमबाट, सञ्चारमा, सामाजिक सञ्जाल मार्फत, अब जो वर्षौँदेखि सङ्घर्ष गरे पार्टीका लागि, मधेसका लागि, त्यस्ताहरूलाई अब त्यस्ताहरूका सङ्घर्षलाई अथवा त्यहाँ भावनालाई समेटेन, खेलवाड गर्यो नेतृत्वले। पहिला कुरा त के छ राम सुकुलजी, कि म पटक यो भनिरहेको छु कि हामी आउने यसै सातामा हामी एउटा बृहत बैठक गरेर हामीलाई अझै व्यवस्थित गर्ने कोसिस गर्छौँ र ती असन्तुष्टहरूलाई पनि समेट्ने कोसिस गर्छौँ। सेकेन्ड कुरा के छ, सेलेक्सनमा धेरै आयामहरू काम गर्छ। सङ्घर्ष पनि काम गर्छ, क्षमता पनि काम गर्छ, मनोदशा पनि काम गर्छ, उसको झुकाव पनि काम गर्छ, चरित्र पनि काम गर्छ, निष्ठा पनि काम गर्छ, उसको काम गरेको इतिहास, क्षमताको सम्भावना, क्षमताहरू पनि धेरै डाइमेन्सनमा धेरै डाइभर्सिटिजहरू छन्, जसको आधारमा हामी मान्छे सिलेक्ट गर्छौँ। त्यो कहीँ न मानौँ कि कोही परेनन् भने कुनै न कुनै प्रकारको यी डाइभर्सिटिजहरूमध्ये केही न केही अभाव होला कि? यदि छैन भने हामी छिट्टै आदरणीय ती सङ्घर्ष गरेका हाम्रा आदरणीय नेताहरूलाई हामी निश्चित रूपमा पार्टीको मूलधारमा हामी ल्याउँछौँ। उनीहरूलाई अनुनय विनय गरेर होस्, उनले सन्तुष्ट गर्ने कोसिस गर्छौँ। हरेक समिति दुनियाँमा आइडियल हुँदैन। तपाईँ जस्तो सुकै समिति बनाउनुहोस् या पुरस्कृत गर्नुहोस्, कुनै पुरस्कार दिनुहुन्छ नि कुनै व्यक्तिलाई, निश्चित रूपमा त्यो पुरस्कारमा कतिजनाको तिरस्कार त लुकेको हुन्छ। त्यसको लेभलको आत्मप्रक्षेपण गर्ने मान्छे भन्छन् कि म भन्दा केमा कम थिएँ र मलाई दिएन, होइन र? त्यो पुरस्कारको लागि चयन गरिएका व्यक्ति होस् अथवा पदका लागि अथवा कुनै भनौँ कुनै चिजको कुनै समिति भन्दा त्यो समिति कहिले पनि आदर्श कहिले पनि हुँदैन। त्यो हमेसा संशोधन माग्छ। 100% सन्तुष्ट हुने अवस्था हुँदैन, दुनियाँमा त्यो हुँदैन। तैपनि हामी अप टु एन एक्सटेन्ट हामी कोसिस गर्छौँ कि सबलाई, कसैको चित्त नदुखोस्, कसैको आशा र काम गर्ने अभिलाषा छ भने हाम्रो यस विशाल यज्ञ जुन छ, यो यज्ञमा एउटा पनि फुल चढाउने, पुष्प चढाउने, समिधा चढाउने यदि इच्छा छ भने त्यसबाट हामी वञ्चित गर्ने हामी को हो र? हाम्रो के छ र? कसैको कुनै पनि पार्टी, कुनै व्यक्ति विशेषको हुँदैन। त्यो सबैको साझा हो र साझा हामी बनाउँछौँ। म विश्वास दिलाउन चाहन्छु आदरणीय मित्रहरूलाई पनि। हजुर, अहिले जसरी एउटा केन्द्रीय समिति मात्रै अहिले देखिएको छ, अहिले विभिन्न सङ्गठनहरू, विभागहरू गठन गर्न बाँकी छ। अहिले एउटा केन्द्र समिति आउने बित्तिकै किन आतिनु भयो त्यस्ता नेताहरू त? अहिले थुप्रै समिति, थुप्रै विभागहरू, जिम्मेवारीहरू छन्। अहिले आतिनु पर्दैन मलाई लाग्छ। अहिले सब्र गर्नुपर्छ, पेसेन्स राख्नुपर्छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ जुन अब आक्रोश पोखिरहनु भएको छ सामाजिक सञ्जालमा? म भन्छु सबभन्दा पहिले इस्लाम धर्मावलम्बीहरूको एउटा
यो सेन्टेन्स उहाँहरू पटक पटक दोहोऱ्याउनुहुन्छ, धेरै कदर गर्नुहुन्छ सेन्टेन्सलाई। उनको त्यो सेन्टेन्स हो इन्नल्लाह मा साबरिन। भनाइको अर्थ यो हो कि सब्र करने वाले के साथ हमेशा अल्लाह है। पेसेन्स राख्न भन्छु। समय अहिले बितिसके छैन, अझै धेरै काम छन्, धेरै समिति छन्, धेरै विभागहरू छन्, समय छँदैछ। पेसेन्स राख्न, धैर्यता राख्नुपर्छ। धैर्यता राख्नुपर्छ। हजुर, अब केन्द्रीय समिति गठन गर्न त 2 वर्षभन्दा बढी समय लाग्यो, विभागहरू गठन गर्न कति समय लाग्ला त? छिट्टै गर्छौँ हामी। मूल अवस्था तपाईँ हेर्नुहुन्छ, हामी कति इमर्जेन्सीमा बनाएछौँ। इमर्जेन्सी भन्नाले जुन सङ्कटको बेलामा लिएको निर्णयलाई हामी इमर्जेन्सी नै भन्छौँ। सङ्कट काल भन्छ नि इमर्जेन्सीलाई। हजुर, हाम्रो पार्टी जुन जुन विभीषिकाले सङ्कटले गुज्रेछ त्यो सङ्कट काल हो। यसमा लिएको निर्णय एउटा इमर्जेन्सीको निर्णय हो। यो यसको लागि मात्रै टाइम लाग्यो। अब जुन यो बन्यो नि इमर्जेन्सीमा निर्णय लियो, जसको तपाईँ भन्नुहुन्छ असन्तुष्टहरूले आलोचना गर्नुहुन्छ, यो इमर्जेन्सीमा लिएको निर्णय हो। यो निर्णय कहीँ न कहीँ आलोचना हुन सक्छ, किनभने यो सामान्य निर्णय होइन, सामान्य अवस्थामा लिएको निर्णय होइन। यो इमर्जेन्सीमा सङ्कटकालमा लिएको निर्णय हो। हामीले असन्तुष्ट धेरै गर्नु छैन मान्छेलाई, हामीलाई बचाएर राख्नु छ, हामीले मान्छे रोक्नु छ, हामीले सङ्घर्षको लागि थुप्रै मुद्दाहरू सम्बोधनको लागि हाम्रो सब कामहरू थन्किएको छ। र नयाँ ऊर्जावान मान्छे तपाईँ समितिमा हेर्नु, प्रशंसायोग्य चिजहरू मान्छे हेर्दैनन्। नयाँ युवाहरूको धेरै ठुलो सम्मेलन हो यो। यो सेनामा युवाहरूको सम्मेलन छ, ऊर्जावानहरूको, त्यो पनि हेर्नुपर्छ नि। र हामी निश्चित रूपमा काम गर्ने अझै आदरणीय मित्रहरूले, नेताजीहरूलाई कहिले पनि असन्तुष्ट पार्दैनौँ। उहाँहरूलाई पेसेन्स राख्न म आग्रह गर्दछु। हजुर, अब जसरी लोकसभामा गुट धेरै थियो जबसम्म यो एउटा समिति फर्म भएको थिएन, अथवा यसभन्दा अघि पनि जुन राजपा थियो त्यसमा पनि खालि एउटा जुन 6वटा अध्यक्ष थियो, त्यसो 6वटा पार्टी जस्तो थियो, एउटा मोर्चा जस्तो थियो। अब यो एउटा केन्द्रीय समिति जुन फर्म भयो, विगतका जस्ता गुटबन्दीको अवस्था समाप्त भएको हो कि यसले असन्तुष्टिहरूलाई फेरि अब गुटहरू जन्माउँछ? के छ प्रिय मित्र, गुटबन्दी जुन शब्द छ यसले पूर्णतया अभिप्राय सूचक छैन, अभिप्रायलाई उजागर गर्दैन। अब मानौ तपाईँको संस्थामा तपाईँ हुनुहुन्छ, तपाईँका अझै अरू मित्र हुनुहुन्छ, म अलिकति तपाईँसँग नजिक छु, तपाईँभन्दा अलिकति बढी कुनै समय कालखण्डमा तपाईँको अर्को मित्रसँग बढी हिँड्न थाल्ने, बढी बोल्न थाले। अब यसमा तपाईँ दुईजनाको मतभेद महत्त्वपूर्ण छ। गुट उपगुटको निर्माणको कारण दुईजनाको बिचमा मतभेद हुनु, त्यो सब मतभेद सब डेमोक्रेटिक पार्टीमा हुन्छ। यी मतभेदहरू एउटा सीमा हुन्छ र यो मतभेदहरूको जुन सीमा छ त्यो सीमाभित्रै छौँ हामी। किनभने तपाईँ हेर्नुभयो कि यसमा धेरै कुनै ठुलो स्प्लिट छैन आएको, त्यो मतभेद भइरहन्छ, त्यो सचिरहन्छ, ठिक भइरहन्छ। यसमा म यस पार्टीमा धेरै वर्षौँदेखि छु। मैले खास रूपमा हेर्दा कुनै खास स्पष्ट गुट उपगुटको अवस्था मैले देखिनँ। गुट उपगुटको अवस्था अब होला, ठुल्ठुला पार्टीहरू छन्, त्यहाँ फाइदाका धेरै पद छ, धेरै उनीहरूको होला धेरै सम्भावनाहरू। त्यसो भए अब त्यो इन्ट्रेस्ट टक्रायो भने न गुट उपगुट हुन्छ। यहाँ त इन्ट्रेस्ट टक्राउने कुरा छैन, यहाँ त त्यस्तो फाइदाको कुराहरू छैन। हामी सङ्घर्षमा छौँ, सङ्घर्षैमा रहन्छौँ। हाम्रो पार्टीको स्वत्व यही हो कि हामी सङ्घर्षको लागि बनाएको सङ्गठन। हामी केही मुद्दाहरूको स्थापनाको लागि, डिस्क्रिमिनेसन, आदिवासी जनजाति, मुस्लिम, मधेसीको जुन समस्याहरू छन् त्यो समस्याहरूलाई मूलमा राखेर, हाम्रो मूल भनेको ती समस्याहरू छ, त्यसको लागि सङ्घर्षको लागि बनाएको सङ्गठन हो प्रारम्भिक रूपमा। हामी त्यसलाई बिर्सेका छैनौँ र त्यो गुट उपगुट काम लाग्दैन। मुद्दा एउटै छ, मुद्दा एउटै छ, काम एउटै छ, योजना एउटै छ। म मान्दिनँ कि हाम्रो पार्टीमा अहिले गुट उपगुट छ। मेरो लागि सब आदरणीय नेताहरू समान छन् र तिनीहरू महान छन् र मलाई आशा र विश्वास छ यो पार्टीमा गुट उपगुट छैन अहिले। हजुर, अब जसरी लोकसभा जबसम्म एउटा केन्द्रीय समिति बनेको थिएन, एउटा केन्द्रीय कार्यकारिणी समिति मात्रै थियो, 2 वर्षसम्म चल्यो र पार्टीले खासै त्यो किसिमको जनताका बिचमा जान सकेन। जुन किसिमले आफ्नो अभियान लिएर जानुपर्ने थियो, जुन मुद्दाको लागि छ जनता बिचमा जानुपर्ने थियो, जान सकेको थिएन। अब यो निर्माणपछि अबको के छ योजना लोकसभाको? समाजको स्वर हुन्छ, समाजको स्वर हेरेर हामीले योजना बनाउनुपर्छ। समाजको अहिलेको के स्वर छ त्यो चिन्नुपर्छ।
हामीले आफूलाई तयारै पारिरहेका छौँ। यो पनि क्रमै हो, यो पनि एउटा प्रक्रियागत एउटा चिजै हो कि हामीले यो कमिटी बनायौँ, विस्तार गऱ्यौँ, अझै गर्नेछौँ। त्यो उनीहरूको बिचमा गएर उनीहरूलाई सङ्गठित गरेर एउटा सङ्गठित स्वर समाजको निस्कोस्, आफ्नो पीडामा निर्णय लिन सकोस्, समस्याहरूको आधारमा भोटिङ गर्न सकोस्। अन्तर्जातीय द्वन्द्वले मधेसको समाजवाद फस्टिँदैन। त्यो अन्तर्जातीय द्वन्द्व खत्तम समाप्त होस्। हाम्रा एजेन्डाहरू छन्, सैद्धान्तिक एजेन्डाहरू। हामीलाई कस्तो समाजवाद चाहिन्छ? अन्तर्धार्मिक अन्तर्जातीय द्वन्द्वयुक्त समाजवाद हाम्रो लागि घातक हुन्छ। हाम्रो स्वर सम्वेत स्वर आउन दिँदैन। हामी त्यसको लागि प्रयास गर्छौँ। हामी छिटैभन्दा छिटै कार्यक्रमहरू अघि सारिरहेका छौँ। बहुत सशक्त युवाहरू छन्, ऊर्जावान युवाहरू छन्। तपाईँ विश्वस्त हुनुहोस्, यो पार्टी ठुलो पार्टीमा विकसित हुँदैछ, किनभने सङ्गठन ठुलो कामले हुन्छ। सब ऊर्जावान छन्। तपाईँ अब आउँदा यो पार्टी विशाल बनिसकेको हुन्छ, एउटा विशाल सङ्गठनको शीर्षक हुन्छ यो लोकसभा। विश्वास गराउँछौँ, हामी छिटै जाँदैछौँ। हजुर, जस्तै अहिले विभिन्न पार्टीहरू आगामी 84 को चुनावलाई लिएर मिसन 84 भनेर सुरुवात गरेका छन् र विभिन्न कार्यक्रमहरू त्यस अन्तर्गत गर्दैछन्। लोकसभाको मिसन 84 हुन्छ कि कस्तो मिसन हुन्छ? होइन, यो 84-85 हामीले अहिले गरेका छौँ, नाम दिएका छैनौँ, गरेका छैनौँ। हाम्रो मिसन पुरातन हो। नेपालको स्थापना कालदेखि का जुन मुद्दाहरू छन्, जुन शोषण दमनको हिस्ट्री छ यस कन्ट्रीमा, जुन डिस्क्रिमिनेसनको हिस्ट्री छ, त्यो सनातन मुद्दासँग हामी जोडिएकै छौँ। निरन्तर जबसम्म त्यो मुद्दालाई मिनिमम गर्दैनौँ, कम गर्दैनौँ अथवा पूर्णतया समाप्त गर्दैनौँ, हाम्रो मिसन निरन्तर छ, निरन्तर रहिरहन्छ। र तपाईँ अब स्पिड हेर्नुहुन्छ। यो स्पिडको लागि यो फर्मेट तपाईँ आज म कहाँ आउनुभएछ, यो जुन विस्तारित कमिटीले केही भनिरहेछ, यसको पछाडिको जुन स्वर छ नि, जुन कथ्य छ, जुन अभिप्राय छ, त्यो उजागर भइरहेछ। त्यसलाई यस रूपमा लिनुहोस्। भनेपछि तपाईँहरूको चुनाव मात्रै मिसन होइन? चुनाव एउटा प्रक्रिया हो डेमोक्रेसीको। त्यसमा हामी हिस्सा लिन्छौँ, किनभने राजनीतिक सामाजिक समस्यालाई हल गर्न राजनीतिक रूपमा त्यसको हल हुन्छ। राजनीतिले समाजको समस्याले हल गर्छ। त्यसले हामी राजनीतिक रूपमा पनि छौँ, हामी चुनाव लड्छौँ, हामी आफ्नो समस्या सम्बोधन गर्ने ठाउँसम्म पुग्छौँ, हामी सम्बोधन गर्छौँ, गराउँछौँ। तर समस्या त व्याप्त समाजमा हुन्छ नि, होइन? चुनावका लागि मात्रै लोकसभाले अभियान चलाउँदैन। चुनावको लागि पनि चलाउनु पर्छ। त्यो शक्ति सञ्चय गरेन भने हाम्रो समस्यालाई हामी मागेर हुँदैन। धेरै हामी आफ्नो हातमा राख्ने अवस्थामा आउनुपर्छ। तर हाम्रो काम खालि चुनावकै लागि मात्रै होइन। हाम्रो काम यो समाजमा व्याप्त असन्तोषहरू, त्यो समाजमा व्याप्त डिस्क्रिमिनेसनका चिजहरूलाई हामी विभिन्न माध्यमले, विभिन्न तरिकाले हामी सङ्गठन गरेर साङ्गठनिक स्तरमा सङ्गठित स्वर निकालेर अनि चुनावमा जान्छौँ, राजनीति गर्छौँ। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी अहिले मधेसमा केही दिनदेखि जुन एक किसिमको सामुदायिक सद्भाव खलबलिरहेको अवस्था छ, धार्मिक द्वन्द्वको अवस्था छ, लोकसभाले यस विषयमा के धारणा राख्छ? एक्सिडेन्ट, दुर्घटना मान्दछौँ हामी। कुनै पनि प्रकारले सामाजिक द्वन्द्व हुनु दुर्भाग्य हो, दुर्घटना हो। यसको चुरोमा, मेनमा, जरोमा के छ, त्यो अहिले जुन सत्ताधारी ठुल्ठुला हामी पनि छौँ, पार्टिजहरू छन्। मेरो विचारमा सब मिलेर एउटा निकाल्नुपर्छ कि कसरी यो अन्तर्धार्मिक द्वन्द्व नहोस्, यो नबढोस्, सामाजिक सद्भावमा खलबली नउत्पन्न होस्। हाम्रो धारणा हमेसा शान्ति, डेमोक्रेसी र सद्भावको सन्देश दिनु हो र लोकसभाको आधिकारिक सन्देश पनि यही हो। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद तपाईँले पनि, राम सुकुलजी, र तपाईँको लोकप्रिय प्रेसियस मिडियालाई पनि। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका प्रवक्ता डाक्टर आभास लाभ।